वेलकम टु ब्याक बुद्धि भ्लग। सबैजनालाई मेरो भ्लगमा फेरि स्वागत छ। आजको नयाँ भ्लग जुन विश्रारदेखि गाउँसम्म रहेको छ, जुन आज चाहिँ छुट्टै बाटो जाने कुरो भएको छ। अस्ति आएको बाटो होइन, अर्कै बाटो जाने कुरो भएको छ। आज निकै रमाइलो हुन्छ होला जस्तो लागेको छ। सक्दो म भिडियो राम्रो बनाउने कोसिस गर्नेछु। अस्तिको भिडियो पनि धेरै घाटेमा भएर होला हल्लिएको छ, बाटो नराम्रो भएर। तैपनि म धेरै राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो स्किप नगरिकन हेरिदिनु होला र साथमा लाइक, शेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फाइनली गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ, जसमा बिसी सहरबाट स्टार्ट भइसकेको छ। कृपया भिडियोलाई निरन्तर हेरेर साथ दिनु होला। हेलो गाइस, अहिले चाहिँ हाम्रो गाडीको टायर चेन्ज गर्दै, अब एकछिनपछि गाडीको टायर चेन्ज गरेपछि हाम्रो यात्रा फेरि सुरु हुनेछ।
हेलो गाइज, अहिले चाहिँ हामी फाइनल्ली गौडा आइपुगेको छ। यो बाटो चाहिँ गौडा स्वास्थ्य चौकी जाने बाटो रहेको छ। यता चाहिँ हाम्रो दुधपोखरी छ, गौडा कार्यालय रहेको छ। पहिला चाहिँ यहीँ गाउँपालिका रहेको थियो भने अहिले चाहिँ गाउँपालिका उता प्रेसिडेन्ट डाँडा सरेको छ र अहिले चाहिँ यहाँ चाहिँ वडा कार्यालय मात्रै रहेको छ। त्यसैले हामी कुनै सिफारिसहरू पेश गर्नु परेमा यहाँ आउनु पर्नेछ र कुनै वृत्त भत्ताहरू लिनु परेमा यहाँ आउनु पर्नेछ। अब हामी यही बाटो हुँदै जानेछ। भिडियो निरन्तर हेर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला है।